नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु देश को राजनीतिक अस्थिरताले देशै कतातिर जाला भनेर आम नागरिकहरु छटपटाउन थालेका छन्। यस्तो परिस्थितिमा अर्कोतर्फ कोरोना महामारीले भयानक रूप लिँदैछ। कोरोनाकै कारणले थलिएको अर्थतन्त्र अहिलेसम्म उठ्न नसकेको अवस्था छ भने अर्कोतर्फ अस्थिर राजनीतिका कारणले गर्दाखेरि दिनानुदिन भयावह स्थिति सृजना भइरहेको छ। विशेष गरी जब अदालतले दुई पार्टीलाई छुट्याउने काम गर्यो, छुट्याइसकेपछि पनि नेकपा एमाले भित्रको द्वन्द्वले पार्टी झन् धुजा धुजा भएको देखिन्छ। यस्तो परिस्थिति किन सृजना भयो र सँगसँगै अब नेकपा एमालेको भविष्य के हो र विभिन्न ठाउँमा जन्मिएका समानान्तर कमिटीको भूमिका के छ? यति धेरै अहंकार, यति धेरै दम्भ, यति धेरै हुंकार किन देखिरहेको छ? यी यावत सन्दर्भमा आज हामी अलि गहिराईमै गएर छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपा एमाले रूपन्देहीका उपाध्यक्ष पुरुषोत्तम घिमिरे हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। बडो द्वन्द्वै द्वन्द्वले गाजियो यहाँहरूको पार्टी। खास गरी यस्तो परिस्थिति आउनुमा सबैभन्दा बढी दोषी को हो? खास यो राजनीति देशको निम्ति जनताको निम्ति सोच्दाखेरि धेरै राम्रो हुन्छ। पार्टी सत्तामा गइसकेपछि जनताको निम्ति भन्दा जनताको नाममा नेताहरूको निम्ति व्यक्तिको निम्ति सोचियो कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि कुनै पनि पार्टी विचारमा, सिद्धान्तमा, इस्युमा, कुनै पनि एजेन्डामा छलफल गर्छ भनेदेखि त्यो चाहिँ समाधान भएर जान्छ। खास एजेन्डामा छलफल नगरेर व्यक्तिकै इन्ट्रेस्टमा जब समूह विभाजन हुन थाल्छ त्यसपछि समूह समूहमा खडा हुने र समूह स्वार्थको निम्ति लबिङ गर्ने, समूह हुँदाहुँदै गुट हुने अनि पार्टी नै विभाजित हुने अवस्था सिर्जना हुन्छ। यो कम्युनिस्ट पार्टी अरू पार्टीभन्दा अलिक फरक हो। कम्युनिस्ट पार्टीमा धेरै विचार सिद्धान्तको बारेमा बहस हुन्छ र हुनुपर्ने हो। त्यसमा पनि अझ हाम्रो पार्टी जसले बहुदलीयतालाई स्वीकार गरेको छ, प्रतिस्पर्धालाई स्वीकार गरेको छ र अरूसित प्रतिस्पर्धा गरेर कम्युनिस्ट पार्टी श्रेष्ठ भएर अगाडि जानुपर्छ भन्ने सिद्धान्त मानेको छ, त्यो पार्टीभित्र सिद्धान्तको बहस, विचारको बहस, जनताका समसामयिक एजेन्डाको बारेमा बहस छलफल नभइकन बाहिर देखाउने, त्यो भित्र सत्ता छोड्दै नछोड्ने, सत्ता पाउनको निम्ति मरिहत्या गर्ने, यी दुइटै प्रवृत्तिले गर्दाखेरि पार्टीभित्र अहिलेको समस्या सिर्जना भएको हो भन्ने लाग्छ। तपाईँ सिद्धान्तको कुरा गर्नुहुन्छ नि, सिद्धान्तसँग सम्बन्धित रहेर हामी काम गर्छौँ, सैद्धान्तिक धरातलमा टेकेर हामी काम गर्छौँ र सँगसँगै कम्युनिस्ट भनेको त्यो वर्गीय समाजको प्रतिनिधित्व गर्ने एउटा पार्टी हो भनेर हामी भन्छौँ। तर हिजो चप्पल पड्काउनेहरू अहिले गजबले मर्सिडिज चढेर हिँड्छन् र सँगै हिजो एउटा जनतासँग साक्षात्कार गर्नेहरू, तर अहिले कम्युनिस्ट छवि त कसैसँग देखिँदैन नि। खास गरी सामान्यत तपाईँले भनेको कुरामा अब अहिले पनि चप्पलै पड्काएर हिँड्नुपर्छ अथवा हिजो सबैले चप्पल पड्काउँथे भन्ने कुरा सैद्धान्तिक रूपले, व्यावहारिक रूपले पनि त्यो त्यही चप्पल र पजेरको मात्रै तुलना गरेर समाज अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन। तर कुरा के हो भने, चुरो कुरो के हो भने, हामी सत्तामा गइरहँदाखेरि जनताप्रति उत्तरदायी छौँ छैनौँ? हिजो हामीले भनेको कुरा, हिजो गाउँ गाउँमा हामीले हलो जोत्दाखेरि, हलो जोतेर पार्टी सङ्गठन निर्माण गर्दाखेरि, भारी बोकेर पार्टी सङ्गठन निर्माण गर्दाखेरि, कल कारखानामा हामी काम गर्दाखेरि, त्यतिखेर पार्टी निर्माणको कुरा र अहिले पार्टी कसरी सञ्चालन गर्ने, अहिले जनता कहाँ पुगेका छन्, जनताको जीवनस्तर कहाँ छ, सामाजिक हिसाबले, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले, चेतनाको हिसाबले कहाँ छ भन्ने कुरा सोचियो भनेदेखि मान्छेले
चप्पल लाएर मात्रै समस्या समाधान हुन्छ भन्ने होइन। अनि आवश्यकताले गाडी चढ्नु पर्ने, हिजो एउटादेखि एक ठाउँदेखि अर्को ठाउँ समाचार पुर्याउन 10 दिन लाग्थ्यो भनेदेखि अहिले प्रत्यक्ष मतलब संसारभरि आफ्नो सन्देश पुर्याउन सजिलो भएको छ भने यो प्रविधिले गर्दाखेरि जहाँ पुर्याएको छ त्यसलाई इन्कार गरेर पनि पार्टी अगाडि जाँदैन। त्यसको नाममा होइन भौतिक सुविधाको नाममा पार्टी भित्रका हिजोका विचार सिद्धान्त मूल्य मुख्य रूपमा जनताप्रतिको इमान्दारिता जनताको जीवन स्तर उठाउने सबै जनतालाई आधारभूत सुविधाहरू दिने आधारभूत अधिकारहरू दिने कुरा जुन गरिएको थियो त्यसबाट च्युत भइयो र पुँजीवादीहरूको पुँजीपतिहरूको चङ्गुलभित्र पार्टीलाई लान थालियो भनेदेखि अथवा हामीले हाम्रो संरचनामा राज्य सत्ता ढाल्ने कि कम्युनिस्ट पार्टीको का पार्टीले भनेको त्यो सिद्धान्तको आधारमा राज्य संरचनालाई ढाल्ने कि भइरहेको राज्य संरचनामा आफू ढल्ने होइन आफू त्यसमा समाहित हुने भन्ने हो। अहिले देखिएको के छ भने कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार राज्यको संरचनालाई ढाल्नभन्दा भइरहेको राज्य संरचनामा आफू सेट हुने प्रवृत्ति चाहिँ देखिएको छ। यो पुरानै संरचनामा आफू सेट हुने प्रवृत्तिले गर्दाखेरि उयो भन्ने गरिन्छ नि नयाँ बोतल भए पनि पुरानै रक्सीको गन्ध आउँछ भन्छ। हामीले पञ्चायतकालमा प्रधानमन्त्रीहरू फेरिँदाखेरि पनि भन्थ्यौँ राजाले प्रधानमन्त्री फेरेको भनेको नयाँ बोतलमा पुरानो रक्सी हो यो नयाँ केही भएको छैन भन्थ्यौँ। त्यस्तै अहिले पनि जनताको नजरबाट हेर्ने हो भनेदेखि हिजोको कार्यकर्ताको त्यो सिद्धान्त त्यो विचार र त्यो निष्ठाबाट हेर्ने हो भनेदेखि अहिले पनि त्यो नयाँ बोतलमा पुरानै रक्सी हो कि भन्ने चाहिँ आम जनतामा कम्युनिस्ट पार्टीको लाइनबाट कम्युनिस्ट पार्टीको जगमा उभिएर हेर्दाखेरि त्यो देखिन्छ। आम रूपमा भन्ने हो भनेदेखि एउटा सरकारले 10 पुल बनाएको थियो भने अर्को सरकारले 15 पुल बनाएन स्वाभाविक रूपमा बनाउँछ होइन। एउटा सरकारले 5 जहाज किनेको थियो भने अर्को सरकारले 10 जहाज किन्यो किनेन स्वाभाविक रूपमा किन्नुपर्ने हुन्छ। यस्ता विकास निर्माणका कुरा स्वाभाविक गतिमा हुने कुरा हुन्छन् तर त्यो सबै गर्दाखेरि जनताको जीवनस्तर कहाँ पुग्यो त हो यो चाहिँ। अनि अधिकारको कुरा हामी जुन गरेका थियौँ जनतालाई माथि ल्याउने कुरा जुन गरेका थियौँ त्यसमा आधारभूत रूपमा परिवर्तन भयो कि भएन भनेर हेर्ने हो भनेदेखि कम्युनिस्ट पार्टीको जगमा उभिएर हेर्ने हो भनेदेखि त्यो खासै परिवर्तन भएको देखिँदैन। र यतिकै भनियो भनेदेखि हिजोको सरकारले भन्दा आज सरकारले के गर्यो भन्दा अलिकति बढी गर्यो स्वाभाविक रूपमा यो चाहिँ देखिन्छ। तपाईँहरू पार्टीभित्र जुन एउटा द्वन्द्व चर्किरहेछ नि यति धेरै यति ठुलो द्वन्द्व सम्भवतः नेपालको इतिहासमा हामीले सुनेका थिएनौँ देखेका पनि थिएनौँ। एकले अर्कालाई कसरी भित्तामा पुर्याउने भन्न खालको षड्यन्त्र जुन रचिराखिएको छ एउटा शकुनीको जस्तो भूमिका जसरी खेल्ने काम भइरहेको छ यस्तो परिस्थिति सिर्जना होला भन्ने ठान्नुभएको थियो? यो ठानिएको थिएन। मूलत सत्ता प्राप्तिपछि सत्ता कसरी सञ्चालन गर्ने पार्टी कसरी सञ्चालन गर्ने भन्ने विषयमा मैले भनिहालेँ नि कम्युनिस्ट पार्टीको जगमा उभिएर नहेर्दाखेरि र यही संरचनामा म यतिकै आएको हुँ भन्ने ठानेर कुरा गर्दाखेरि अनि यसभित्र मैले हिस्सा किन नपाउने अनि मैले ल्याएको मैले किन सधैँ नपाउने भन्ने जस्ता कुराहरूले मनमा घर गर्दाखेरि होइन त्यो विचार पलाउँदाखेरि अथवा व्यक्तिवाद हाबी हुँदाखेरि यो परिस्थिति सिर्जना भएको। तर एउटा कुरा पुरुषोत्तमजी के भनिन्छ भन्दाखेरि जब संसद विघटन गर्ने काम तपाईँका प्रधानमन्त्रीले तपाईँको अध्यक्षजीले गर्नुभयो नि गरिसकेपछि माधव नेपाल र प्रचण्डजीहरू जुन कित्तामा हुनुहुन्थ्यो त्यो कित्तामा उहाँलाई साधारण सदस्यबाटै निलम्बन गरेर निकालेर तपाईँहरूले फ्याँक्नुभयो। त्यही फ्याँकेको प्रतिफल प्रधानमन्त्रीले त्यो रोष पोखेको हो अध्यक्षले त्यो रोष पोखेको भन्ने खालको तर्क अहिले बजारमा सर्वलाउँछ कि खास गरी सामान्यत के हो भने पुष 5 गतिको घटना चाहिँ प्रधानमन्त्रीले जुन हिसाबले चाल्न हो त्यो कदम त्यो पार्टीको मात्रै होइन त्यो संविधानमाथिकै घात हो संविधानमाथि आक्रमण हो भन्ने पार्टीको ठहर हो। त्यो
संविधानविदहरुको पनि त्यही हो। 2017 सालमा राजा महेन्द्रले बहुदलमाथि कु गर्दाखेरि त्यतिखेरको संविधानले अन्तिममा यो संविधान विघटन गर्ने, यसलाई संशोधन गर्ने सबै अधिकार श्री पाँचमा निहित रहनेछ भनेर सबै अधिकार राजालाई दिएको थियो। तर यो 72 सालको संविधानले त्यस्तो विशेष अधिकार प्रधानमन्त्रीलाई दिएको थिएन र 76(1)(2)(3) धाराहरू उपधाराहरू लागू हुन्छन् त्यसमा त्यो प्रक्रिया पुगेन। यतिकै संसदभित्र बहुमतको प्रधानमन्त्री हुँदाहुँदै संसदभित्र त्यसको संवैधानिक जटिलता सिर्जना नहुँदै प्रधानमन्त्रीले नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नु त्यो पार्टीको निम्ति पनि ठिक थिएन, त्यो संवैधानिक हिसाबले पनि ठिक थिएन, त्यो राष्ट्रको जिम्मेवार ओहदामा बसेको होइन सरकार प्रमुखको हिसाबबाट त झन् थिएन। त्यसकारण पार्टीमा पार्टीको बैठक बसेर त्यसको आत्मालोचना गर्न लगाउने, त्यसको गल्ती गरिसकेपछि आलोचना आत्मालोचना हुने गर्छ, त्यसलाई महसुस गरेर अगाडि बढ्ने प्रक्रिया भइदिएको भएदेखि ठिकै हुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीमा पनि दम्ब पलायो, यता बहुमत छ हामीले गरेपछि हुन्छ भन्ने पनि भयो होइन। दुइटै हिसाबले सोच्दाखेरि यता सस्पेन्ड गरेर पार्टी सदस्यबाट ननिकालेको भए पनि हुन्थ्यो कि भन्ने हो होइन, पहिला सस्पेन्ड नै हो पछि पार्टी सदस्यताबाट निकालेको। तर त्यो के थियो भन्दा सैद्धान्तिक हिसाबले संवैधानिक हिसाबले कुरा गर्दाखेरि संविधानमाथि आक्रमण भएको थियो। पार्टीभित्रको कुरा गर्ने हो भनेदेखि पार्टीको डिसिजन कहीँ थिएन होइन, पार्टीले डिसिजन गरेर पनि ठिक छ संविधानको जिम्मा संविधानमाथि भएका गल्ती कमजोरी पार्टीले सामूहिक रूपमा जिम्मा लिन सक्थ्यो होइन, पार्टीको निर्णय हो भन्ने हुन्थ्यो होइन। त्यतिखेर पार्टीमा छलफल भएको पनि थिएन, पार्टी निर्णय भएको पनि थिएन, पार्टीमा प्रधानमन्त्रीले जानकारी गराउनको फर्मली जानकारी गराउनको पनि थिएन होइन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यतिखेरको पार्टीले कारवाही गर्यो होइन। सदस्य त्यहीबाट निकाल्ने कुरा ठिक थियो थिएन, त्यो समीक्षाको विषय होला, इतिहासमा समीक्षाको विषय होला होइन, तर कारवाही चाहिँ गर्नु पर्थ्यो, कारवाही सहनु पर्थ्यो होइन। त्यो कारवाही भनेको आत्मालोचना पनि हुन सक्थ्यो होइन, समाधान तत्काल समाधान गर्दाखेरि आत्मालोचना गरेर अगाडि बढ्ने पनि हुन सक्थ्यो। त्यो नहुँदै जाँदाखेरि दुईवटा धार आफ्नो हिसाबले अगाडि बढ्दाखेरि त्यहाँसम्मको कारवाही भएको हो भन्ने मलाई लाग्छ। तर अहिले पनि अनुशासनभित्र रहेनन्, पार्टीको मर्यादालाई उल्लङ्घन गरे भनेर प्रधानमन्त्रीले पनि त अधिकार के अरे कारवाही गर्ने अधिकार रहेन त, जो जसलाई निलम्बन गरिया छ, जो जसलाई कारवाही गरिया छ एकदम। त्यसपछि जब फागुन 23 गते अदालतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन भयो र दुईवटा पार्टी 2075 साल जेठ 2 गतेको अवस्थामा फर्क्यो तिमी भनेर अदालतले भनिदियो होइन, त्यसपछिको स्थितिमा एमाले सबै एमाले एक ठाउँ भएर कुरा गर्नुपर्थ्यो, बैठक बस्नुपर्थ्यो, निर्णय गर्नुपर्थ्यो, माओवादी भएर गर्नुपर्थ्यो होइन। चित्त नबुझेर एकाध व्यक्तिले छोड्ने, एकाध व्यक्ति जाने आउने भन्ने कुरा यो जहाँ कहीँ हुन्छ, माओवादी छोड्न चाहेकाले माओवादी छोडेर, दुई चारजना छोडेर आपत्ति थिएन, एमाले छोड्न चाहेकाले एमाले छोडेर आपत्ति थिएन। तर मूल रूपमा पार्टीको बैठक बस्दाखेरि सबै 2075 साल जेठ 2 गते भएको मौजुदा केन्द्रीय कमिटी बैठक बसेर अब भावी रूपमा पार्टीलाई कसरी अगाडि लाने होइन, हिजो भएका कमी कमजोरीलाई कसरी सुधार लैजाने, अथवा सुधार सकिने हो कि होइन, होइन सकिने होइन भनेदेखि के विषयमा छलफल गर्ने होइन, के विषय थाती राख्ने, के विषयलाई समेटेर अगाडि जाने भन्ने विषयमा छलफल हुनु पर्थ्यो। त्यो चाहिँ हाम्रो पार्टी अध्यक्षले गर्नएन र 28 गते आफू पक्षीय आफूले भनेर मान्ने केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यो पनि बैठक भनेर सञ्चार माध्यममा पनि औँले दिन आएको थिएन, त्यस दिन पनि उहाँले पठाएका समाचारहरूमा पनि पार्टीको बैठक बस्ने भन्ने थिएन,
प्रधानमन्त्रीले बोलाउन आएको छ आउनुस् भनेर आफू पक्षीय केन्द्रीय सदस्यहरूलाई बोलाउन हो र त्यसमा उहाँले निर्णय गरिसकेपछि लो 23 जना अरूलाई थप्ने अनि फल्न फल्नलाई यसरी कारवाही गर्ने यस्तो गर्ने भनेर एक्लै क्यारे पद खारेज गर्ने भनेर जान हो होइन पार्टीको विधानले प्रधानमन्त्रीलाई पार्टी अध्यक्षलाई त्यो अरूका पद खारेज गरिदिने अधिकार दिएको छैन त्यो पार्टी केन्द्रीय कमिटीलाई पनि दिएको छैन त्यसको छुट्टी प्रक्रिया छ विधान परिवर्तन गर्ने हो भनेदेखि राष्ट्रिय प्रतिनिधि परिषदको बैठक बसेर त्यसले प्रस्ताव लाने हो र महाधिवेशनमा मात्रै हाम्रो विधान परिवर्तन हुने विधान संशोधन गर्ने प्रावधान छ होइन त्यो विधान एकलौटी रूपमा मैले गरेँ भनेर मैले भने राजा महेन्द्रले मैले यस्तो गरेँ भने त्यही गरी पार्टी विधान पनि त्यसै गरी उहाँले चेन्ज गर्न धेरै अहिले प्रधानमन्त्रीसित रहेका हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीसित रहेका धेरै केन्द्रीय सदस्यहरूलाई धेरै थाई कमिटीका सदस्यहरूलाई यो कुरा चित्त बुझिया छैन व्यक्तिगत रूपमा कुरा गर्दाखेरि कसैले पनि चित्त बुझेको कुरा गर्नु तर अध्यक्ष ल्याइसकेपछि भनेको मान्न आएन गरे भन्नुहुन्छ अब पार्टीलाई ठिक ठाउँमा लाने हो भनेदेखि अध्यक्षलाई पनि ठिक ठाउँमा ल्याउने सबैको जिम्मेवारी हो कि होइन त्यस कारण गल्ती कमजोरी गरेकोलाई गल्ती कमजोरी त गरेको तर मानेन भनेर चोरेको त हो मेरो छोराले नचोर भनेको थिएँ मैले मानेन भनेर भन्नु चाहिँ त्यो जिम्मेवारीबाट जिम्मेवारी वहन गरेको मानिँदैन जिम्मेवारी पन्छेको हुन्छ र प्रकारान्तरले त्यसलाई सपोर्ट गरेको ठानिन्छ यो प्रधानमन्त्रीले त्यो आफूलाई कारवाही गरेको कारणले होस् अथवा आफ्नो कारणले अहिले यो एमाले भइसकेपछि मसँग बहुमत छ मैले जे गरे पनि हुन्छ भन्ने दम्बले होस् त्यो एकलौटी निर्णय जुन गर्न त्यसपछि फेरि पार्टीमा पार्टीभित्र थप समस्या सिर्जना भयो एउटा कुरा तपाईँहरूको आन्तरिक द्वन्द्वले गर्दा तपाईँहरूको लडाइँको कारणले देश त अनिर्णयको बन्दी बन्न भएर नि त्यसको आज यो महामारी यस्तो ढङ्गबाट फैलिरहेछ जनताहरू वास्तवमा चाहिँ सिटामोल खाने अवस्था छैन यस्तो परिस्थितिमा तपाईँहरू द्वन्द्व गर्दै जाने लड्दै जाने देशको बागडोर पनि तपाईँहरूले सम्हाल्ने तर परिस्थिति त्यसको सम्पूर्ण जस अपजस पीडा सब जनताले भोग्ने यो परिस्थिति सिर्जना भयो त्यसको त्यसको जिम्मेवारी जवाफदेही स्वाभाविक रूपमा भान्से भएर डाडी पन्यु लिइसकेपछि बाहिर थाल थाप्नेले मलाई यति चाहियो उति चाहियो भन्ने हो होइन डाडु पन्यु लिएकाले समान हिसाबले भान्से बाँड्दैन त्यसले विवेक पुर्याउँछै पुर्याउन भन्ने कुरा हो राज्य सत्ता सम्हालिसकेपछि राज्यको बागडोर सम्हाल्नेले त्यसको विवेक पुर्याउने कि नपुर्याउने भन्ने हो पार्टीको कमान्ड सम्हालिसकेपछि पार्टीको कमान्डरले पार्टीभित्र सन्तुलन मिलाएर लाने कि नलाने भन्ने सोच्ने कुरा हो होइन त्यो जवाफदेही हुने नहुने कुरा हो त्यस कारणले गर्दाखेरि मेन जिम्मेवारी प्रधानमन्त्रीमाथि छ पार्टी अध्यक्षमाथि छ र जनताको अगाडि भनियो भनेदेखि त्यसको हिस्सेदारीमा म नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले त्यो हैसियतले हाम्रो पार्टी सरकारमा छँदाखेरि हाम्रो पार्टीको बहुमत छँदाखेरि अथवा हाम्रो पार्टी अहिले दुईतिर भइसकेपछि देशको सबभन्दा ठुलो पार्टीको हैसियतमा राज्य सत्ता सञ्चालन गरेको र त्यसको कार्यकर्ताको हैसियतले हाम्रो कारणले जति जनताप्रति जवाफदेहिता भएको छैन जति जिम्मेवारीपन देखिएको छैन जति राष्ट्रले नोक्सानी बेहोर्न पर्ने हुन्छ त्यसको हिस्सेदार जनताको तर्फबाट म पनि हुनुपर्छ त्यसको कमजोरी सिङ्गो पार्टीको रूपमा कमजोरीबाट त्यसबाट हुने हानि नोक्सानीको जवाफदेहीबाट आफ्नो हिस्सा अनुसार म छँदैछन् भन्न मिल्दै मिल्दैन किनभने कि मैले पार्टी सदस्यता त्यागेँ भन्नुपर्छ यो कुरा चित्त बुझेन मैले त्यागेँ भन्नुपर्छ होइन कि त्यसको आफ्नो हिस्सामा आउने हिस्सेदारी मैले पनि लिनुपर्छ जनताको अगाडि हाम्रो पार्टीबाट भएको कमजोरीको जति मात्रा हो त्यसको मैले लिनुपर्ने जिम्मेवारी मैले लिन्छु भनेर जनताको अगाडि मैले पनि वाचाबन्धन गर्नुपर्छ मैले क्षमा माग्नुपर्छ अब पुरुषोत्तमजी तपाईँ यस्तै सबैले गर्ने हो भनेदेखि र सबै जनताप्रति राष्ट्रप्रति जवाफदेही हुने हो भनेदेखि अहिले पनि
अहिले भएको यो द्वन्द पनि समाधान गरेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईं हिजो पनि नेकपा एमालेको उपाध्यक्ष नै हो, अहिले पनि उपाध्यक्ष नै हो, हजुर। जसरी अहिले समानान्तर गतिविधि भइरहेछन् नि, यो समानान्तर गतिविधिले पार्टीलाई कतातर लाँदैछ? यो समानान्तर गतिविधि भनेको यस्तो छ कि पार्टी राज्य सत्तामा गइसकेपछि बहुदलीय सिस्टममा पार्टी सञ्चालन गर्ने र सरकार सञ्चालन गर्ने कार्यकर्ता नेता कार्यकर्ताहरूको बिचमा कार्य विभाजन हुनु पर्थ्यो। होइन, एउटैले सबै सम्हाल्छु भन्दाखेरि सकिँदैन। होइन, जतिसुकै क्षमता भए पनि एउटै व्यक्तिले सबै गर्छु भन्दाखेरि त्यो साथी हुँदैन, कहीँ न कहीँ थप कमजोरी हुन्छ। होइन, यो कार्य विभाजन हुनु पर्थ्यो, यो भएन। सत्तामा गइसकेपछि सत्ता पनि आफ्नै, पार्टी पनि आफ्नै भन्ने प्रवृत्ति भयो। यो सत्तामा नजाँदै हाम्रो महासचिवले भन्नुहुन्छ फेरि स्थानीय चुनाव भइसकेपछि, त्यतिखेर केन्द्रीय राष्ट्रिय चुनाव भएको थिएन, महासचिवले अब दोहोरो जिम्मेवारी, प्रमुख रूपमा दोहोरो जिम्मेवारी भएका अथवा त्यतिखेर मेयर उपमेयर भएका पार्टीका जिल्ला अध्यक्षहरू, होइन, जसको दोहोरो प्रमुख दोहोरो जिम्मेवारी छ, उहाँहरू एउटा जिम्मेवारी छोड्न तयार हुनुहोस् भनेर भन्नुहुन्थ्यो। सैद्धान्तिक हिसाबले एकदम ठिक थियो। जब त्यसको छ महिनापछि चुनाव भयो र उहाँहरू समेत सरकारमा जान, त्यसपछि त्यो कुरा बिर्सियो। आफू गइसकेपछि यता पनि छोड्न मन लाग्दैन, उता पनि छोड्न मन लाग्दैन, जता पनि आफू नै हालीमुहाली गरौँ भन्ने लाग्छ। यो मानवीय स्वभाव चाहिँ उहाँहरूले त्याग्न सक्नुहुन्न। त्यसलाई पार्टीलाई कसरी राम्ररी लाने भन्ने बानिया बहस छलफल गर्न, त्यसपट्टि विचार पुर्याउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब दोहोरो जिम्मेवारी भएका रहनुहुन्न र दोहोरो जिम्मेवारी भएका व्यक्तिहरूको ठाउँमा त्यसको रिप्लेस गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पार्टीलाई। तर त्यसैमा पनि तपाईँहरू समझदारी र सहमतिबाट कार्य सम्पादन गर्न सकिन्थ्यो नि त। यहाँ जिम्मेवारी शिवराजजीले लिनुभएको थियो भने अब उहाँलाई किनारा लगाएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। उहाँलाई किनारा होइन, उहाँले मेयरकै जिम्मेवारीबाट फुर्सद पाउन छैन। मैले भ्याइन, तपाईँहरू अगाडि बढ्नु, तपाईँ उहाँलाई बोलाएर सोध्नुहोस्। यो चार वर्षको बिचमा पार्टी अध्यक्षको हैसियतले, जिल्ला कमिटीको अध्यक्षको हैसियतले उहाँले पार्टीलाई कसरी अगाडि लाने भन्ने बारेमा बहस छलफल गर्न कतिवटा मिटिङ राख्न, कतिवटा योजना बैठक राख्न उहाँलाई सोध्नुहोस् न। उहाँले भ्याएको नभ्याएको कतिवटा बैठक राखेर पार्टीलाई यो बैठकले यस्तो यस्तो निर्णय गर्यो, होइन, पार्टीमा आज देखिएका कमी कमजोरी अथवा पार्टीलाई अगाडि लानु पर्ने बारेमा पार्टीको बैठक बसेर स्थानीय तहमा हामीले नेतृत्व गरेका छौँ, हामीले बहुमत ठाउँमा जितेका छौँ, त्यहाँ भएका कामहरूको बारेमा समीक्षा गर्यो, कमी कमजोरी यो भए यसलाई सुधार्ने गरी अगाडि बढ्ने निर्णय गर्यो भनेर कतिवटा बैठक राख्न सोध्नुहोस् न उहाँलाई, त्यहीँबाट थाहा भइहाल्छ। मैले त्यो जवाफ दिनु त पर्दैन। तर यो कमिटी गठन गर्दाखेरि समझदारी र सहमतिबाट अगाडि बढेको भए राम्रै हुन्थ्यो कि भन्ने तर्क हो खास। हुन त उहाँहरूको पनि छुट्टै कमिटी छ, फेरि नभए आएन फेरि यहाँनिर यो कमिटी। किन तपाईँ आफू हिजो नै उपाध्यक्ष, आज नै उपाध्यक्ष। यो कमिटी गठन गर्दाखेरि यो उहाँहरूले एउटा कमिटी गठन गर्न 1200-1500 कति भन्नुहुन्छ, अहिले पनि त्यो हो कि होइन, फेरि बहसल यो गरौँ भन्ने पनि प्रमुख जिम्मेवारी कसको हुन्छ? हाम्रो पार्टीमा केन्द्रीय कमिटीको सदस्य जो यहाँ इन्चार्ज छ, इन्चार्ज भएर बस्नुभएको छ, उहाँको जिम्मेवारी हुन्छ, त्यसपछि अध्यक्षको हुन्छ, स्वाभाविक रूपमा उहाँहरूले भनिसकेपछि त्यसपछिको जिम्मेवारी मेरो पनि हुन्छ। उपाध्यक्षको हैसियतमा मैले पनि पार्टीलाई राम्रो बनाउने कुरामा सोच्ने लाग्ने हो। तर इन्चार्ज र अध्यक्षको राय बिना उपाध्यक्षले गर्न सक्ने यही कमिटी मार्फतै हो। अहिले जुन राजु गुरुङको अध्यक्षतामा बस्यो, होइन, यही कमिटी मार्फतै गर्ने हो। उहाँहरूले नबोलाइसकेपछि, उहाँहरूले सहकार्य गर्ने तत्परता नदेखाइसकेपछि, पार्टीभित्र सौतेनी व्यवहार गर्न थालिसकेपछि, म त तपाईँलाई एउटा कुरा सम्झाउँ। पार्टी एकता भयो, पार्टी एकता हुने कुरामा जिल्लामा कसरी जाने, के गर्ने भन्ने बारेमा हामीभित्र छलफल हुनु पर्थ्यो, सहमति हुनु पर्थ्यो। पार्टी मौजुदा त माओवादीको पनि पार्टी कमिटी बसेर छलफल गर्नुपर्थ्यो, के भयो त मलाई थाहा छैन, उता पाटो रह्यो, यता एमालेको पनि
पार्टी कमिटी बसेर छलफल गर्नुपर्थ्यो हैन थप्दाखेरि कोकोला थप्ने निस्किन पर्दाखेरि भइराके निस्किन पर्ने भने कोको निस्कने एउटा समझदारी गर्म भनेर यसरी अगाडि बढेर सामूहिक रूपमा छलफल गरेर त्यो निष्कर्षबाट अगाडि जानुपर्थ्यो मलाई शाखा कमिटीको सदस्यले फल्न फल्न त जिल्ला कमिटी यहाँ छ छ अरे भनेर मलाई शाखा कमिटीको सदस्यले भन्छ उहाँहरूको नजिक भएको शाखा कमिटीको सदस्यले म उपाध्यक्ष हुँ मैले सोद्धाखेरि खै हामीलाई थाहा छैन भन्नुहुन्छ उहाँहरूले यसरी पार्टी चल्छ यो पार्टीको सिस्टम हो यही सच्याउने हो यही सच्याउनको निम्ति हामी सच्याउ भनिरहेका छौँ बडो गम्भीर अवस्था सिर्जना भयो क्या पुरुषोत्तमजी तपाईँहरू केही अनुशासनको कुरा गर्दाखेरि पार्टीको व्हिपलाई पनि हामीले मनन गर्दैनौँ जस्तै कतिपय ठाउँमा फलोअर करसै गर्ने काम पनि भएको छ यसले गर्दाखेरि अब भोलि आगामी चुनाव आगामी निर्वाचनमा नेकपा एमालेको भविष्य के हुन्छ भनेर सहजै आकलन गर्न थालिसके नागरिकहरूले तपाईँले भनेको कुरा ठिकै हो होइन व्हिप लाग्ने व्हिप लगाउने अनि निर्णय कार्यान्वयन गर्ने सबैको सामूहिक जवाबदेहिता होइन पार्टीभित्र हाम्रो पार्टीभित्र के भन्छ नि सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भनिन्छ होइन निर्णय गर्दा सामूहिक रूपमा गरियो भनेदेखि त्यो सामूहिक निर्णयले व्यक्ति व्यक्तिलाई जे जिम्मा दिएको छ त्यो चाहिँ पालना गर्नुपर्छ गरेन भनेदेखि कारवाहीको भागीदार हुन्छ होइन त सामूहिक रूपमा गरिएको छैन बाटाबाटी तँलाई यो जिम्मेवारी तँ यो भइस् तँ न यो भइस् भनिया छ होइन जसले जिम्मा लिनुपर्ने हो जसले भारी बोक्नु पर्ने हो त्यसलाई कति भारी बोकाइयो उसैलाई थाहा छैन होइन कुन रित्ते हिँडिया छ कुनलाई डबल भएको छ केही थाहा छैन बाटा बाटा जलमल लाग्छ त्यही गरेछ भनिसकेपछि त्यो सामूहिक निर्णय भएन होइन सामूहिक निर्णय भइ नभइसकेपछि व्यक्तिगत जिम्मेवारीको मामलामा पनि तलमाथि पर्न सक्छ होइन हो त्यो सच्याउने भनेको सामूहिक छलफलबाटै हो सामूहिक निर्णयबाटै हो त्यो सामूहिक निर्णय गरेर अगाडि बढ्ने कुरामा अहिले प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष र उहाँ पक्षधर कमरेडहरू जुन पार्टीको मेन मेन पोस्टमा हुनुहुन्छ होइन जिल्लाको अध्यक्ष हुनुहुन्छ जिल्लाको इन्चार्ज हुनुहुन्छ अञ्चलको प्रदेशको इन्चार्ज हुनुहुन्छ उहाँहरू जिम्मेवार बन्ने हो भनेदेखि ठुलो समस्या हो भन्ने मलाई लाग्दैन यो बिग्रिसकेको छ भन्ने मलाई लाग्दैन तल भन्नुहुन्छ भनेदेखि एमालेको जतिको अहिले अलि फितलो भयो किला काँटा ढिला भए अनि त्यो फाली फुक्लेको हलो जस्तो हुन थाल्यो हाम्रो पार्टी तर हिजोको कुरा गर्नुहुन्छ भनेदेखि एमाले जतिको अनुशासित प्रतिबद्ध कार्यकर्ता भएको त्यत्तिकै समर्पित जनता भएको पार्टी दक्षिण एसियामै कमै छन् यो पार्टीलाई अहिले पनि फेरि त्यस्तै बनाएर लान सकिन्छ तर एकचोटि सबैले आत्मसाक्षी राखेर हो कमी कमजोरी भयो यहाँ यहाँ कमी कमजोरी भयो भनेर ती कमी कमजोरी सुधार्ने प्रतिबद्धतासहित अगाडि बढ्ने हो भनेदेखि एमाले अहिले पनि बिग्रिसकेका छैन के छ तपाईँले भने जस्तै आत्मआलोचना गरेर आफ्ना कमजोरीहरू सुधार गरेर एक ढिक्का एक बिन्दुमा गाँसिएर अब जान्छ एमाले यो अहिलेको जुन गतिविधि जुन खालका क्रियाकलापहरू जुन खालका भावहरूमा मान्छेहरू चाहिँ तपाईँको सलबलाइरहेका छन् नि केही यो वा ऊ पक्षमा जता होला मात्रा तलमाथि होला होइन केही व्यक्तिगत इच्छा आकाङ्क्षा दम्बले काम गरेको छ होइन यिनी एकचोटि यो यो सत्ताको मातले पनि काम गरिरहेको छ अर्को शब्दमा भन्ने हो भने होइन यो सत्ताको स्थिति के हुन्छ आउने चुनावमा त्यो भइसकेपछि सबै फेरि ठन्डा भएर सोच्ने बेला पनि आउँछ एकचोटि पार्टीले हिजोको स्थितिमा क्रमशः अगाडि जानेमा हल्का धक्का खायो हल्का ब्रेक लायो भन्ने लाग्छ मलाई पनि होइन गियर डाउन भयो नै होइन हुन्छ भन्ने लाग्छ तर फेरि आत्मसमीक्षा गर्ने हो भनेदेखि गियर अफ पनि हुन्छ गति पनि लिन्छ त्यो भनेको नेतृत्व पङ्क्तिले कम्युनिस्ट पार्टीको विचार सिद्धान्त हिजोदेखिको अनि वर्तमान परिस्थितिमा हामीले लिएको बाटो कम्युनिस्ट पार्टीको मेन थिमलाई नबिगारिकन
परिस्थिति अनुसार हामी गतिशील भएर चल्ने कुरामा जनताको बोधिले जनवादको आधारमा जसरी हामी अगाडि बढेका छौँ, मदन भण्डारीको नेतृत्वमा पाँचौँ महाधिवेशनले जुन नयाँ विचार ल्यायो होइन त्यस अनुसार त्यसमा पनि के परिमार्जन गर्नुपर्छ, हामी त्यही मन्त्र घोकेर पनि अगाडि जान सक्ने स्थिति हुँदैन। यो परिस्थितिमा के कुरा त्यसमा सुधारेर जानुपर्छ र के गर्न सकिन्छ, अथवा हिँड्दै जाँदाखेरि कहाँ कमी कमजोरी भयो, काम गर्दै जाँदाखेरि कहाँ कमी कमजोरी भयो भनेर समीक्षा गरेर जाने हो भनेदेखि फेरि पनि पार्टी आफ्नो ठाउँमा आउँछ, आफ्नो गति लिन्छ र अगाडि जान्छ। हामीले सबै जान्ने हो भने भन्ने कुरामा मात्रै आएर हामी अल्झिरहेका छौँ। हजुर, जाने कसरी भन्ने कुरा देखिँदैन होइन। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार व्यक्ति, पार्टी मिलोस् है भन्ने चाहनु भएको छ, तपाईँहरूको कारणले देश अनिर्णयको बन्दी नबनोस् भन्ने आम नागरिकको पनि चाहना हो। अन्त्यमा निचोडमा यो टिभी हेर्ने, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? सबै नेपाली जनताहरूलाई, नेपाली मतदाताहरूलाई सरकारले गरेका राम्रा कामको मुक्त कण्ठले प्रशंसा गर्नुहोस्, कमी कमजोरी भएका सार्वजनिक रूपमै आलोचना गर्नुहोस्, सरकारलाई सुधार्नुहोस् भन्ने भनाइराख्न चाहन्छु। दोस्रो, पार्टी कार्यकर्ता र एमालेलाई भोट दिएका जनतालाई के देख्नुभएको छ? तपाईँले सङ्गठित हुनुहुन्छ, आफ्नो सङ्गठनमा बैठक राखेर रा, लिखित रूपमा पार्टीलाई सुझाव दिनुहोस्। सङ्गठित हुनुहुन्न, व्यक्तिगत रूपमा पनि तपाईँहरू जस्तो सञ्चार माध्यममा अरू ठाउँमा गएर अब सङ्गठित नभइसकेपछि त ठ्याक्कै गएर भन्ने ठाउँ त हुँदैन। यस्तै ठाउँमा भए पनि समूहगत रूपमा हुन्छ कि होइन, पार्टी सङ्गठन नभएका तर सुनवाई नहुने तर समूहमा जम्मा भएर यतिजनाले हामी एमाले कार्यकर्ताले भोटरले यो सुझाव दिन्छौँ भनेर हुन्छ कि होइन, त्यसमा दबाब दिएर नेताहरूलाई पनि एउटाको पक्षमा अन्धभक्त नभएर सबैका कमी कमजोरीलाई हटाउनको निम्ति प्रयत्न गर्नुहोस्। र म पनि आफ्नो ठाउँमा म जिल्ला उपाध्यक्षको हैसियतले हाम्रो विधान चेन्ज भएको छैन, अर्को उपाध्यक्ष हुँदैन र मेरो जिम्मेवारीमा जे पर्छ मैले भनिहालेँ। अहिलेसम्म पार्टीको तर्फबाट भएका कमी कमजोरीको हिस्सेदारी पनि म हुनुपर्छ, जे कमी कमजोरी भयो त्यसप्रति मैले मेरो जिम्मेवारी बाहिर भन्दाखेरि व्यक्तिगत रूपमा मेरो कमजोरी नहुनसक्छ होइन, भित्र मलाई नलाग्न सक्छ, तर सार्वजनिक रूपले उपाध्यक्ष भएर बसिरहँदाखेरि पार्टीबाट कमी कमजोरी जे भयो त्यसप्रति म आत्मालोचना गर्छु जनताको अगाडि, मभन्दा तलका कार्यकर्ताको अगाडि, र पार्टीलाई अगाडि लाने कुरामा, पार्टीलाई सच्याएर अगाडि लाने कुरामा मेरो ठाउँबाट मैले पनि प्रयत्न गर्छु र अरू कार्यकर्ता मतदाता सबैलाई यो पार्टी सुधारेर अगाडि बढ्नको निम्ति निष्पक्ष भएर राम्रा कामको ठिक्का ठिक्क प्रशंसा गर्नुहोस्, किन भन्दा धेरै प्रशंसा गरियो भने पनि माथिल्लो तहमा बिग्रिन्छ, राम्रा काम हुँदै जान्छन्, राम्रा त राम्रा गर्ने भनेरै जन्मिएको, हामी राम्रा काम गर्ने भनेरै जिम्मा लिएको हो, कमी भएका ठाउँमा सुधार्नेतिर गाली गरेर होइन, अनावश्यक गाली गलौजतिर लाएर होइन, स्वस्थ आलोचना गरेर समीक्षा राम्रै गरेर त्यसपछि सुधार्ने हिसाबले अगाडि सुझाव दिएर पार्टीलाई अगाडि बढाउन सहयोग गर्नुहोस् भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँले पनि तपाईँको सञ्चार माध्यमबाट मेरा विचारहरू जनताका सामु, कार्यकर्ताका सामु राख्ने अवसर दिनुभयो, यसको निम्ति बुद्ध टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले रूपन्देहीका उपाध्यक्ष पुरुषोत्तम घिमिरेसँग। अहिलेको परिस्थितिले मुलुकलाई कतातर्फ लैजाँदैछ र सँगै नेकपा एमालेको यो द्वन्द्वको कारणले अबको भविष्य के हो, यो सन्दर्भलाई हामीले उठान गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आग चाहन्छु। नमस्कार।